नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। सदा चाहिँ आज पनि म उपस्थित भइसकेकी छु नयाँ प्रसङ्गको साथमा। आशा छ आजको यो भिडियोले जवान केटाकेटीहरूलाई सकारात्मक ऊर्जा भर्न सहयोग गर्नेछ। यो भिडियो ती जवान केटाकेटीहरूको लागि हो जसको शरीरमा सबैभन्दा बढी इनर्जी भरिएको छ, जोसँग जे सुकै गर्न सक्ने आँट हिम्मत हौसला छ, जसका कपाल अझै काला छन्, आँखामा चमक अनि अनुहारमा रौनक छ, जसको दृष्टिकोण सफा अनि सही छ। मानिसहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण स्टेजमा तपाईँ हुनुहुन्छ। हो, यो तपाईँको जवानीको टाइम छ नि, जुनसुकै कुरा पोसिबल गर्ने समय हो। यो सधैँ एकनास बनी रहनेवाला छैन, यो सीमित केही वर्ष रहनेछ। त्यसपछि तपाईँको कपाल सेतो हुन सुरु हुनेछ। बिस्तारै बिस्तारै तपाईँका साथी सर्कल तपाईँदेखि टाढा हुनेछन्। सबै आफ्नो जीवनमा व्यस्त रहनेछन्। ठुलो सपना देख्नुहोस्। तपाईँको आज जे सपना छ नि, जस्तै नाम, बङ्गला, गाडी, पैसा, यी सबै पाउनका लागि यो समय तपाईँहरूको लागि उत्तम हो। यो समय फेरि तपाईँहरूको जीवनमा कहिले आउनेवाला छैन। तपाईँ आफ्नो जीवन कस्तो बनाउन चाहनुहुन्छ, यसको लागि आज नै तपाईँले प्यासन या डिस्ट्र्याक्सन मध्ये एउटा कुरा चुन्नै पर्छ। यो संसारमा जति पनि क्रान्तिकारी कामहरू भए या भइरहेका छन्, तीमध्ये अधिकांश कामहरू यही समयको उपज हो। भगवानले उपहार स्वरूप दिनुभएको यो समय छ नि, हो, आज तपाईँ अल्छी गरिरहनु भएको छ। तपाईँसँग कुनै टार्गेट नै छैन भने यो समयलाई बर्बाद गरिरहनु भएको छ। यो कुरासँग म स्वामी विवेकानन्दले भनेका कुरा जोड्न चाहन्छु। जवानी जिन्दगीको सर्वश्रेष्ठ क्षण हो। यसमा तपाईँ जे काम गर्न सक्नुहुन्छ त्यसको प्रतिफल आउने जिन्दगीमा प्राप्त हुनेछ। त्यसैले जस्तो काम अहिले गर्नुहुन्छ नि, त्यसको फल जिन्दगीभरि मिलिरहनेछ। यु आर द क्रिएटर अफ योर ओन डेस्टिनी। यो उमेरमा तपाईँ जुनसुकै कुरामा पनि कन्सन्ट्रेट हुन सक्नुहुन्छ नि, त्यो पुरै उमेरमा हुन सक्नुहुन्न। त्यसैले तपाईँहरूको लागि राइट टाइम यही नै हो। जब तपाईँको विवाह हुनेछ, बच्चा हुनेछन्, तब तपाईँ आफ्नो सपनाको बारेमा त्यति कन्सन्ट्रेट हुन सक्नुहुन्न, किनभने द पावर अफ द कन्सन्ट्रेसन इज द ओन्ली की टु द ट्रेजर हाउस अफ नलेज। यो उमेरमा सिकेको ज्ञान नै जिन्दगीभर काम लाग्नेछ। हुन त जिन्दगीले हर क्षण नयाँ नयाँ ज्ञान सिकाइरहेको हुन्छ, तर यो उमेरमा सिकेको ज्ञान नै अन्य ज्ञानहरूको पूर्वाधार भने पक्कै हो। तपाईँ आफूलाई भविष्यमा जहाँ देख्न चाहनुहुन्छ त्यसको लागि तयारी गर्ने सही समय तपाईँहरूको आजको यो उमेर हो। तपाईँको जुन फिल्डप्रति प्यासन छ, त्यसलाई आज नै स्ट्रोङ हतियार बनाएर लाग्नुहोस् जग निर्माण गर्न। आफूले प्रेम गरेको कार्य रोज्नुहोस्, अर्थात् आफ्नो जन्मजात सृजनशीलता खोल्नुहोस्। कुनै समस्या, पीर, चिन्ता, दुःखले तपाईँको रातको निद्रा अनि दिनको भोक हराउन सक्छ भने तपाईँ त्यो अधिकार आफ्नो लक्ष्यलाई पनि दिनुहोस्, जसले तपाईँलाई झस्काइरहोस्। एकपटक आफूलाई विश्वास गरेर त हेर्नुहोस्। आफ्नो दिलको धड्कनलाई महसुस गर्नुहोस्। कुनै लक्ष्यलाई आफ्नो बनाएर त हेर्नुहोस्। भगवानले त्यसको मद्दत गर्छन् जो पहिला आफूलाई विश्वास र भरोसा गर्छन्, त्यसैलाई नै बाटो देखाउँछन् जो अगाडि बढ्न इच्छुक हुन्छ। जिन्दगी आफ्नै रफ्तारमा अगाडि बढिरहेको हुन्छ, कसैले छेकेर छेकिनेवाला छैन। त्यसैले यो समय तपाईँहरूको लागि एक अवसर हो। यसलाई त्यत्तिकै बर्बाद हुन नदिनुहोस्। यो फर्केर फेरि आउनेवाला छैन। हामी सबैको मृत्यु निश्चित छ। हामी सबै यो ब्रह्माण्डमा एक दिन विलिन हुनै पर्छ। त्यसैले के तपाईँ चाहनुहुन्न आफ्टर योर डेथ संसारले तपाईँलाई अनि तपाईँको योगदानलाई याद गरोस्? तपाईँको मनको तागत नै तपाईँको जिन्दगी हो, तर तपाईँको मनको कमजोरी तपाईँको मृत्यु। मृत्यु आउनु अघि नै मर्न सक्छ जो मनदेखि नै हार खान्छ। आज तपाईँको समय जुन नराम्रो काममा बर्बाद भइरहेको छ, त्यसलाई छोड्ने राइट टाइम यही नै हो। कहिल्यै असफलतालाई आफ्नो विकल्प हुन नदिनुहोस्। दृढता र धैर्यताको परीक्षा दिन सधैँ तयार रहनुहोस्। हामी ससाना तत्कालीन सुखका लागि अगाडि बढ्न रोकिन्छौँ। नराम्रा साथी सर्कलको सङ्गतमा दिनौँ पार्टी रक्सी चुरोटको धुवामा आफूलाई उडाइरहेका छौँ। यसले तपाईँलाई एकछिन त रमाइलो देला, तर तपाईँको आमा बाबा जसले तपाईँको उज्जवल भविष्यको सुनौलो सपना बुनिरहेका छन्, उहाँहरूलाई कति पीडा हुन्छ होला। उहाँहरूको आँखा अगाडि तपाईँहरू बर्बाद भइरहेको देख्दा परिस्थिति कस्तो हुन्छ होला, आफै कल्पना गर्नुहोस्। त्यो बेला जब तपाईँ सुध्रिन कोसिस गर्नुहुन्छ नि, समय धेरै पछाडि छुटिसकेको हुनेछ। त्यसैले तपाईँ आफूलाई किन धकेलिरहनु भएको छ त्यो अवस्थामा जहाँबाट तपाईँ फर्किन सक्नुहुन्न, जहाँबाट तपाईँ
इज्जतसँग शिर ठाडो पारेर हिँड्न सक्नुहुन्न। त्यसैले तपाईँ आफूलाई अहिले नै बदल्नुहोस्, यही सही व्यक्तिसँग रहनुहोस्। एकजना डाक्टरले त इमर्जेन्सी आउँदा समय बर्बाद नगरी आफ्नो कार्य गर्दछन्। त्यसै गरी तपाईसँग पनि समयको कमी छ। आज तपाईलाई आफ्नो सपना पूरा गर्नको लागि रिस्क लिनु छ भने पनि लिनुहोस्। जिन्दगीमा रिस्क लिनु पनि आवश्यक छ। तपाईले लिएको रिस्कले तपाईलाई विनर बनाउन पनि सक्छ। यदि विनर हुनु भएन भने तपाईलाई एक्सपिरियन्स भने पक्कै दिनेछ, जुन तपाईँ यो संसारमा सेयर गर्न, गाइड गर्न सक्नुहुनेछ। अहिले आफूलाई सकारात्मक बाटोतिर लान नसके भविष्यमा तपाईँको मनमा ठुलो चोट पुग्नेछ, जसले तपाईँलाई पश्चातापको आँसु रुवाउनेछ। लेट्स बिगिन, लेट्स थिङ्क, लेट्स अचिभ योर ड्रिम। थ्याङ्क यू।